दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ निज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। निज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। नेपालका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 1228 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 42,877 पुग्यो। थप 6 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। कोरोना महामारीका बीच सरकारले जारी गरेको निषेधाज्ञा उल्लङ्घन गर्दै रातो मचेन्द्रनाथको रथ तान्ने क्रममा प्रहरी र स्थानीय बीच झडप, प्रदर्शनका क्रममा स्थानीय पत्रकार र सुरक्षाकर्मी घाइते। राष्ट्रिय सभामा उपाध्यक्ष वामदेव गौतमलाई मनोनित गर्ने सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको निर्णय। पार्टी कमिटीलाई उद्धार र राहतमा जुट्न निर्देशन दिएको प्रवक्ता श्रेष्ठद्वारा जानकारी। शहरी क्षेत्रमा आइसियु र भेन्टिलेटर थप गर्नुपर्ने कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र समिति बैठकको निष्कर्ष। उडान हुने स्थानबाटै पिसिआर पोजिटिभ भएका व्यक्तिलाई मात्र ल्याउन सम्बन्धी विमान कम्पनीहरूलाई निर्देशन। र आफ्ना माग पूरा नभए आन्दोलन थप चर्काउने सिभिल अस्पतालका स्वास्थ्यकर्मीहरूद्वारा चेतावनी। तलब, सेवा सुविधा बढुवा नियमावली लगायतका संशोधन गर्नुपर्ने अस्पताल कर्मचारी सङ्घको माग। अब न्युज विस्तारमा। नेपालमा बिहिबार थप 1228 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 394 महिला र 834 पुरुष गरी थप 1228 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। बिहिबार उपत्यकामा थप 445 जनामा कोरोना पुष्टि भएको छ, जसका अनुसार काठमाडौँमा 357, भक्तपुरमा 42 र ललितपुरमा 46 जना रहेका छन्। यसअघि नेपालमा कोरोना संक्रमितको संख्या 42,877 पुगेको छ। गत 24 घण्टामा 917 जना डिस्चार्ज भएका छन् भने हालसम्म निको भएर 24,207 जना डिस्चार्ज भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। त्यस्तै नेपालमा कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा चितवनका 40 वर्षीय महिला, भक्तपुरका 40 वर्षीय महिला, तनहुँकी 92 वर्षीय महिला र रूपन्देहीकी 77 वर्षीय महिला रहेकी छिन्। त्यस्तै सिन्धुपाल्चोकका 77 वर्षीय पुरुष र रूपन्देहीका 65 वर्षीय पुरुषको पनि मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभयो। नेपालमा आजको पिसिआर जम्मा 13,413 गरी जम्मा 7,31,852 परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 6,749 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको संख्या जम्मा 917 छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 24,207। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 56% छ। प्रदेश 1 मा उदयपुरमा 2 जना, ओखलढुङ्गामा 7 जना, झापामा 12 जना, तेह्रथुममा 2 जना, धनकुटामा 3 जना, मोरङमा 46 जना, सङ्खुवासभामा 6 जना र सुनसरीमा 27 जना हुनुहुन्छ। प्रदेश 2 मा धनुषामा 64, पर्सामा 65, बारामा 71, महोत्तरीमा 20, रौतहटमा 29, सप्तरीमा 1 र सर्लाहीमा 109। बागमती प्रदेशमा काठमाडौँमा 357, काभ्रेपलाञ्चोकमा 7, चितवनमा 56, दोलखामा 5, धादिङमा 3, नुवाकोटमा 4, भक्तपुरमा 42, मकवानपुरमा 22, रामेछापमा 1, ललितपुरमा 46 र सिन्धुपाल्चोकमा 3 जना हुनुहुन्छ। गण्डकी प्रदेशमा कास्कीमा 31, गोर्खामा 5, तनहुँमा 3, नवलपरासी पूर्वमा 6, लमजुङमा 9 र बागलुङमा 1 जना हुनुहुन्छ। प्रदेश 5 मा कपिलवस्तुमा 11, गुल्मीमा 10, दाङमा 4, नवलपरासीमा 9, पाल्पामा 2, प्युठानमा 2, बर्दियामा 5, बाँकेमा 8 र रूपन्देहीमा 52 जना हुनुहुन्छ। कर्णाली प्रदेशमा कालीकोटमा 2, जाजरकोटमा 1, दैलेखमा 6,
सल्यानमा 2 र सुर्खेतमा 7 जना हुनुहुन्छ। सुदूरपश्चिम प्रदेशमा अछाममा 6, कञ्चनपुरमा 3, कैलालीमा 15, डोटीमा 4, दार्चुलामा 2, बझाङमा 10, बाजुरामा छैन र बैतडीमा 2 जना हुनुहुन्छ। र आज जम्मा महिला 394 जना र पुरुष 834 जना गरी जम्मा 1228 जना संक्रमित हुनुहुन्छ। गत 24 घण्टामा 6 जना व्यक्तिको निधन भएको छ। निधन हुनेमा महिला 4 जना हुनुहुन्छ। चितवनको 40 वर्षीया, भक्तपुरको 40 वर्षीया, तनहुँको 92 वर्षीया र रूपन्देहीको 77 वर्षीया 4 जना महिलाको निधन भएको छ। पुरुषहरू 2 जना हुनुहुन्छ। उहाँहरू सिन्धुपाल्चोकको 77 वर्षीय र रूपन्देहीको 65 वर्षीय पुरुष गरी 6 जनाको निधन भएको छ। र आजसम्म निधन हुनेको संख्या 257 पुगेको छ। र यो चाहिँ टोटल संक्रमित हुनेहरूको संख्याको आधारमा 0.6% हो। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 257 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 18,413 जना रहेका छन्। कोरोना महामारीका बीच सरकारले जारी गरेको निषेधाज्ञा उल्लङ्घन गर्दै रातो मच्छिन्द्रनाथको रथ तान्न सुरु गरिएपछि प्रहरीले हस्तक्षेप गरेको छ। ललितपुरको पुलचोकमा प्रहरीले सयौंको संख्यामा भेला भएर रथ तान्न लागेको स्थानीयलाई पानीको फोहरा प्रहार गरी हटाउने प्रयास गरेको हो। रथ यात्रामा प्रहरीले हस्तक्षेप गरेपछि भेला भएका स्थानीयले प्रहरीमाथि ढुङ्गा मुढा प्रहार गरेका थिए। सो क्रममा प्रहरी र स्थानीय बीच झडप भएको थियो। झडपका क्रममा प्रहरीले केही राउन्ड आँसु ग्यास प्रहार गरेको थियो। झडपका क्रममा आन्दोलनकारीले प्रहरीको मोटरसाइकल जलाएका छन्। पानी छैन पानी का पता न हडे पता न ढेका पानी वरणमा पुलमा धर भएर माएर प्रदर्शनका क्रममा केही स्थानीय पत्रकार र सुरक्षाकर्मी घाइते भएका छन्। निषेधाज्ञा उल्लङ्घन गर्दै युवाहरू बिहानैदेखि प्रदर्शनमा थिए। उनीहरूले जबरजस्ती रथलाई तानेर पुलचोकको मूल सडकमा पुर्याएका थिए। यता निषेधाज्ञाको समयमा मानिसको भिड जम्मा भएर रातो मच्छिन्द्रनाथको रथ तान्न खोजेपछि झडपको स्थिति आएको ललितपुरका प्रमुख प्रशासन कार्यालयले जनाएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले राष्ट्रिय सभामा रिक्त एक मनोनित सदस्यमा उपाध्यक्ष वामदेव गौतमलाई सिफारिस गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको नेकपा सचिवालय बैठकमा प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभामा उपाध्यक्ष गौतमलाई सिफारिस गर्ने तयारीमा सरकार रहेको जानकारी गराउनु भएको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णयसँगै युवराज खतिवडाले अर्थमन्त्री पद शनिबारदेखि सकिने भएको छ। खतिवडा संघीय संसदको सदस्य नभए पनि 6 महिनासम्म मन्त्री हुन पाउने संवैधानिक व्यवस्था अनुसार गत फागुन 20 गते पुनः अर्थमन्त्रीमा नियुक्त हुनुभएको थियो। सचिवालय बैठकमा पार्टीभित्रको विवाद समाधानका लागि 6 सदस्यीय कार्यदल तयार पारेको प्रतिवेदनमा पेश भएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। प्रतिवेदन अनुसार सरकार र पार्टीका अघि बढाउन कार्ययोजना बनाएर अध्यक्षद्वय बैठकमा पेश गर्ने जिम्मेवारी दिएको र नेकपा महाधिवेशनमा केन्द्रित हुने जानकारी उहाँले बताउनुभयो। बैठकले बागलुङ जिल्लाको ढोरपाटन बाढीबाट हुन गएको क्षतिप्रति दुःख व्यक्त गरेको छ। साथै सरकारलाई उद्धार राहत र पुनर्स्थापनाको कामलाई तीव्रतापूर्वक व्यवस्था र व्यवस्थित रूपमा अगाडि बढाउन आग्रह गरेको छ।
यस्तै पार्टी कमिटीलाई उद्धार र राहतमा जुट्न निर्देशन गरेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले बैठकमा हाम्रो पार्टीको केन्द्रीय उपाध्यक्ष कमरेड वामदेव गौतमलाई राष्ट्रपतिज्यूबाट मनोनित गरिने राष्ट्रिय सभाको एक रिक्त सदस्य पदमा मन्त्री परिषदले मनोनयनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णयमा सरकार पुगेको जानकारी पनि गराउनुभयो। हिजो मात्र बागलुङको ढोरपाटनमा बाढीबाट हुन गएको क्षतिप्रति सचिवालयको बैठकले गहिरो दुःख व्यक्त गरेको छ। सबै मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेको छ र बैठकले सरकारलाई उद्धार राहत र पुनर्स्थापनाका कामलाई तीव्रतापूर्वक व्यवस्थित रूपमा अगाडि बढाउन अनुरोध गरेको छ र पार्टीका सबै कमिटी सम्बन्धित सबै कमिटी र पार्टी पङ्क्तिलाई उद्धार र राहतका काममा गम्भीरतापूर्वक जुट्न पनि निर्देशित गरेको छ। आजको बैठकमा पार्टीको समस्या समाधान गर्न गठित कार्यदलले बुझाएको प्रतिवेदनमा सचिवालयको बैठकमा प्रारम्भिक छलफल भयो र सचिवालयले कार्यदलले मेहनत साथ काम गरेर पार्टीको समस्या समाधानको स्पिरिट अनुसार महत्त्वपूर्ण सुझाव सहित समयमै प्रतिवेदन पेश गरेकोमा कार्यदललाई धन्यवाद दिएको छ र कार्यदलबाट प्रस्तुत प्रतिवेदनका महत्त्वपूर्ण सुझावहरूलाई आधार बनाएर र साथसाथै आज सचिवालयको बैठकमा छलफलका क्रममा व्यक्त विचारहरूलाई समेत ध्यान दिई अध्यक्ष कमरेडहरूले अब पार्टी र सरकारका सन्दर्भमा र स्थायी कमिटीको चालू बैठकमा प्रस्तुत कार्यसूचीहरूका सन्दर्भमा निर्णय गर्नका निम्ति आवश्यक प्रस्ताव तयार गर्ने गृह कार्य गर्नुहुनेछ। उपयुक्त समयमा स्थायी कमिटीको बैठक पनि राखिनेछ र स्थायी कमिटीको बैठकमा समेत यसबारेमा छलफल हुनेछ र स्थायी कमिटीको बैठकमा भएको छलफल र सुझाव समेतलाई ध्यान दिई अध्यक्ष कमरेडहरूले नयाँ ठोस कार्ययोजना सहितको निर्णय प्रस्तावलाई अन्तिम मसौदाको रूप दिई सचिवालयमा प्रस्तुत गर्नुहुनेछ र सचिवालयको बैठकबाट स्थायी कमिटीको बैठकमा अन्तमा निर्णयार्थ त्यो ठोस कार्ययोजना सम्बन्धी प्रस्ताव प्रस्तुत गरिनेछ र स्थायी कमिटीले निर्णय गर्नेछ। बैठकमा प्रधानमन्त्री ओलीले कोरोना संक्रमणको अवस्था र यसको निराकरणका लागि सरकारले गरेको प्रयासको बारेमा पनि जानकारी गराउनु भएको थियो। कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले गठन गरेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र निर्देशक समितिको बैठकले शहरी क्षेत्रमा आइसियु र भेन्टिलेटर थप गर्नुपर्ने निष्कर्ष निकालेको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले शहरी क्षेत्रमा कोरोना संक्रमितको संख्या बढ्दै गएको भन्दै आइसियु र भेन्टिलेटरका साथै एम्बुलेन्स र सब वाहन थप गर्नुपर्ने निष्कर्ष निकालेको हो। बैठकले नेपालमा भेन्टिलेटर सर्भिसले भेन्टिलेटर बैठकको प्रस्ताव गरेकोमा आवश्यकता अनुसार प्रयोगमा ल्याउन स्वास्थ्य सेवा विभाग मार्फत परिचालन गर्ने निर्णय पनि गरेको छ। त्यस्तै कोरोना संक्रमणलाई मध्यनजर गर्दै विभिन्न स्थानमा जिल्ला प्रशासन कार्यालयले गरेको आदेशका कारण जनसमुदायमा पर्न सक्ने
अति आवश्यक कामहरूलाई व्यवस्थापन गर्न प्रमुख जिल्ला अधिकारीले मापदण्ड तोकेर सेवा सञ्चालन गर्न सक्ने व्यवस्था गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र गुरागाईले जानकारी दिनुभयो। त्यस्तै बैठकले विदेशबाट नेपाल ल्याउँदा PCR गर्ने र नगर्ने व्यक्तिहरूलाई मिसाएर ल्याउने गरेको गुनासो आएको भन्दै अब उपरान्त उडान हुने स्थानबाटै PCR पोजिटिभ भएका व्यक्तिलाई मात्र ल्याउन सम्बन्धी विमान कम्पनीहरूलाई निर्देशन दिने निर्णय भएको उहाँले बताउनुभयो। आजको निर्देशक समितिको बैठक चाहिँ अहिले यो कोरोना सङ्क्रमणको वृद्धिसँगै अहिले भएका समस्याहरू देखेका समस्याहरू समाधान गर्नको लागि थप रणनीतिहरू कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल भयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अहिले भएको वस्तुस्थितिको बारेमा छोटकरीमा जानकारी गराउनु भयो र यो अहिले सहरी क्षेत्रहरूमा एम्बुलेन्स सब वाहन लगायत अन्य यो आइसियु र भेन्टिलेटरहरूको थप व्यवस्था गर्ने विषयमा चाहिँ छलफल भएको छ। त्यस्तै गरी यो अहिले निषेध आदेश गर्ने विभिन्न जिल्लाहरूमा निषेध आदेश गर्दाखेरि विभिन्न जनसमुदायमा पर्न सक्ने दैनन्दिन कामहरूको लागि अलि व्यवस्थित गर्नको लागि सम्बन्धित प्रमुख जिल्ला अधिकारीहरूले विभिन्न मापदण्डहरू तोकेर यो दैनन्दिन कामहरूको लागि सेवा सञ्चालन गर्नलाई व्यवस्था मिलाउने भन्ने छलफलबाट निष्कर्ष निकालिएको छ। यस्तै गरी यो नेपाल भेन्टिलेटर सर्भिसले अब यो भेन्टिलेटर ब्याङ्कको प्रस्ताव गरेको थियो। उहाँले ब्याङ्कमा केही भेन्टिलेटर राख्नु भएको छ। त्यो आवश्यकता अनुसार यसलाई प्रयोगमा ल्याउनको लागि स्वास्थ्य सेवा विभाग मार्फत परिचालन गर्ने भन्ने चाहिँ निर्णय गरिएको छ। यस्तै गरी यो विदेशबाट तेस्रो मुलुकबाट हवाई उडानबाट आउने व्यक्तिहरूमा यो PCR गर्ने र नगर्ने मिसिएर आएर यहाँ समस्या उत्पन्न भएको हुनाले संस्कृति पर्यटन मन्त्रालयले सबै एयरलाइन्सहरूलाई स्ट्रिक्टली त्यो निर्णयलाई पालना गर्न निर्देशन गर्ने भन्ने सुझाव निर्णय गरिएको छ र अब उपरान्त त्यसरी चाहिँ मिसाएर लिएर आयो भने अहिले चाहिँ सम्बन्धित एयरलाइन्सहरूले नै होटलमा राख्ने भन्ने व्यवस्था भएकोमा त्यो PCR गरेर आउने यात्रुहरूलाई असुविधा भएको हुँदा त्यसलाई चाहिँ उही डेस्टिनेसन कन्ट्रीबाट जहाँबाट उडान हुने हो उडान हुने ठाउँमै पढाइका साथ हेरेर PCR नेगेटिभ भएका यात्रुहरूलाई मात्रै उडानमा समावेश गर्ने गरी निर्देशन गर्ने भन्ने चाहिँ छलफल भएको छ। आज भएका यिनै अहिले देखिएका समस्याहरूलाई समाधान गर्नको लागि विभिन्न मन्त्रालय लाइन मिनिस्ट्रीहरूले गर्नुपर्ने कामहरूलाई फोकस गरेर छलफल भएको छ। अब यसमा नेपाल सरकार मन्त्री परिषदबाट निर्णय हुनुपर्ने विषयहरू हामीले चाहिँ नेपाल सरकारमा पेश गर्छौँ र अहिले यहाँबाट निर्देशन भएका विषयहरू तत्काल लागू हुन्छ। बैठकमा स्वास्थ्य मन्त्रालयले कोरोना नियन्त्रण र रोकथामका लागि भएका प्रयासका बारेमा जानकारी गराएको गुरागाईले जानकारी दिनुभयो। काठमाडौँको बानेश्वर स्थित निजामती कर्मचारी शिविर अस्पतालका स्वास्थ्यकर्मी र कर्मचारीहरूले आफ्ना माग पूरा नभए आन्दोलन थप चर्काउने चेतावनी दिएका छन्। अस्पतालमा कार्यरत कर्मचारीहरूको संगठन निजामती कर्मचारी अस्पताल कर्मचारी संघले स्वास्थ्यकर्मी तथा कर्मचारीको तलब सेवा सुविधा बढुवा नियमावली संशोधन लगायतका विषयमा आफूहरूले राखेको माग पूरा नभए आन्दोलन चर्काउने चेतावनी दिएका हुन्। अस्पतालका स्वास्थ्यकर्मी कर्मचारीहरूले 15 दिनदेखि अस्पताल अगाडि कालो ब्यानर झुन्डाएर आफ्ना माग राखेका थिए भने अहिले हातमा कालो पट्टी बाँधेर काम गर्ने र दिनका 15 मिनट अस्पताल अगाडि प्रदर्शन गर्ने कार्यक्रम गर्दै आएका छन्। संघका अध्यक्ष सन्तोष धिमालले अहिलेको समयमा आन्दोलन गर्नुपर्ने बाध्यात्मक अवस्था पैदा भएको बताउनुभयो। आफूहरूको मागका बारेमा कुनै सुनवाई नभएकाले आन्दोलन गर्नु परेको उहाँको भनाइ छ। यो आन्दोलन सुरु गरेको चाहिँ लगभग 2 वर्षै हुन थाल्यो। आन्दोलनको पनि एउटा प्रक्रिया हुँदो रहेछ। सकभर चाहिँ यो आन्दोलित भएर बाहिर धर्ना गर्ने, जुलुस गर्ने, हडताल गर्ने भन्दा पनि एउटा चाहिँ विशुद्ध टेबल टक गरेर आफ्ना चाहिँ मागहरूलाई व्यवस्थापन समक्ष राखेर अलिकति नेगोसिएसन हिसाबले हामीले चाहिँ पाउनुपर्ने सेवा सुविधाको हकमा
विभिन्न समयमा लगभग 2 वर्षदेखि विभिन्न समयमा व्यवस्थापनसँग माग राख्ने प्रयास गरियो। व्यवस्थापनसँगै गर्दाखेरि मन्त्रालयमा चाहिँ मन्त्रीज्यूसँग पनि अहिले पछाडि हामीले ज्ञापन पत्र बुझाएका छौँ होइन। अनि मुख्य सचिवज्यू हाम्रो बोर्डको अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि त्यो चाहिँ पुर्याएका छौँ। र कहीँबाट पनि सुनवाई नभएपछि हामीले लगभग 1 महिना अगाडि डाइरेक्टर सरसँग व्यवस्थापनसँग के हो त हाम्रा मागहरूका सम्बन्धमा 2 वर्षदेखि माग राखिराख्यौँ सर, कहाँ पुर्याउनु भयो त तपाईँहरूले गर्न सक्ने के गर्नुभयो, व्यवस्थापनले गर्न सक्ने के चाहिँ गर्न सकेन होइन। त्यो कुराहरू चाहिँ बसेर टेबल टक गरौँ त भन्दा उहाँहरूले टाइम दिन मान्नु भएन। म 1-2 दिनमा दिन्छु भन्नु नदिएपछि हामीले लगभग 3 हप्ता अगाडि झन्डै 4 हप्ता लाग्दैछ यो कालो ब्यानर झुन्डाएर हामीले हाम्रा मागहरू अगाडि राखेको 3 हप्ता पछाडिपछि मैले 3 हप्ता बित्दै गर्दाखेरि पनि यदि यो दिनभित्र पनि तपाईँले हाम्रो मागलाई सम्बोधन गर्नु भएन भने हामी चाहिँ कालोपट्टि बाँधेर धर्ना गर्छौँ, कालोपट्टि बाँधेर ड्युटी गर्छौँ। किन भन्दा कोभिडको टाइम छ, कोभिडको टाइममा हामी आन्दोलन गरे पनि हाम्रो आन्दोलन चाहिँ दोस्रो उसमा राखेका छौँ हामीले। पहिलो प्राथमिकता चाहिँ हाम्रो बिरामी हेर्ने हो। यो कोभिडको टाइम छ, पहिलो प्राथमिकता भनेको हामी बिरामी र बिरामी हेरेर रहेको ब्रेकको टाइममा चिया खाजा खाने टाइमको बिचमा 15 मिनट हामी हाम्रा मागहरूलाई सुरक्षित रूपमा सुनोस् भनेर चाहिँ बाहिर प्ले कार्डसहित हामी सोसियल डिस्टेन्स मेन्टेन गरेर हामी अगाडि बस्ने गरेका छौँ हरेक दिन। अध्यक्ष धिमालले विगत 2 वर्षदेखि नै अस्पतालको व्यवस्थापन समक्ष आफ्ना मागहरू राखेको तर अहिलेसम्म समाधान नभएको गुनासो गर्नुभयो। उहाँले आन्दोलन गरे पनि पहिलो प्राथमिकता बिरामी जाँच नै रहेको बताउनुभयो। हामी न्युज अपडेटको अन्तमा आइपुगेका छौँ। जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नेपालका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 1228 जनामा कोरोना संक्रमितको संख्या 42,877 पुग्यो। थप 6 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। कोरोना महामारीका बीच सरकारले जारी गरेको निषेधाज्ञा उल्लङ्घन गर्दै रातो मचेन्द्रनाथको रथ तान्ने क्रममा प्रहरी र स्थानीय बीच झडप। प्रदर्शनका क्रममा स्थानीय पत्रकार र सुरक्षाकर्मी घाइते। राष्ट्रिय सभामा उपाध्यक्ष वामदेव गौतमलाई मनोनित गर्ने सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको निर्णय। पार्टी कमिटीलाई उद्धार र राहतमा जुट्न निर्देशन दिएको प्रवक्ता श्रेष्ठद्वारा जानकारी। शहरी क्षेत्रमा आइसियु र भेन्टिलेटर थप गर्नुपर्ने कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र समिति बैठकको निष्कर्ष। उडान हुने स्थानबाटै PCR पोजिटिभ भएका व्यक्तिलाई मात्र ल्याउन सम्बन्धी विमान कम्पनीहरूलाई निर्देशन। र आफ्ना माग पूरा नभए आन्दोलन थप चर्काउने सिभिल अस्पतालका स्वास्थ्यकर्मीहरूद्वारा चेतावनी। तलब सेवा सुविधा बढुवा नियमावली लगायतका संशोधन गर्नुपर्ने अस्पताल कर्मचारी सङ्घको माग। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।